के गरिराख्यो के आयो बिचमा सानोकमा भूत आउँछ भन्थे महाकाडक्स मैले भूत देखे जस्तो लाग्यो सिजन सकिनेलाई फिक्स पर्छ रिएक्सन हेर न एकैचोटि कोइ स्क्याम भयो कोइ स्क्याम भयो मसँग आयो मुला त घोस आयो ओए ओए 1k वाचिङ गाइस व्हाट द फक हाउ गाइस लाइक गर्नु है नाइ मसँग स्क्याम भयो मैले काट दिन लाइक गर्नु सब्स्क्राइब गर्नु आयो सुन जा एकरो बात त प्रोब्लम न ये दाउन न 1K watching हो त्यसै गेम नखेलिकन अब त गेम खेल्दैन गाइस भिडियो मात्रै हेर्दै बस्छु ओपन मास्टर 4K के यहाँनिर हैन अब जान्छ महाकाडक्स अब जान्छ यहाँनिर ल गाने उते पत सिनेक्सन हैन यो बाटोमा अब सभ्य नागरिक बनाऊ के अब नखान्छ हैन सभ्य नागरिक बनाऊ बाटोमा हैन बाटोको छेउमा पार्किङ गरेर आफ्नो कार्यक्रमहरु अगाडि बढाऊ लुटेड छ ओए सभ्य नागरिक भोकल के अब सभ्य नागरिक भोकल जडी गयो आयो मेरा मुई गाली कर गई मेरी जवान टूट गई आज ओए के कर रखे हाइपलाई निकै हानि गर्ने देखिन्छ यानी र के गरिराख्यो के आयो बीचमा साथ देखिन्छ यानी र के गरिराख्यो के आयो बीचमा सानोकमा भूत आउँछ भन्थे महाकाडक्स मैले भूत देखे जस्तो लाग्यो आयो कत्तो हजुर यार असन्छु भनेर असन्दैन के सानोकमा भूत आउँछ भन्थे मैले भूत देखे जस्तो लाग्यो केडा हो तिमीहरूले देख्यौ देख्यौ मीनवाइल तर्सिन जब ओ आयो महाकाडक्स तर्से बे म बाटो नेपालमा दुर्घटना घट्नु सडक दुर्घटना घट्नुको कारण अहिले देख्यौ केडा हो अन्त पनि टक्सिक नेपाली थिए On top and toxic Nepali tedium. Headphone लाउनु पर्ने हो wait wait guys earphone लाए ल guys earphone लाए ल अबे दोस्ते मजा आया यार बोले तो no माची इसने बड़ा चीगी रहा रंडी का बान wait ओए सही दिए त सर्छ मात्र पर्छ ओ बिचार ऑन टप सोल्ज मान्छेको कान आउन बित्तिकै टक्सिक छ हो आउन बित्तिकै टक्सिक आमामा मलाई पनि पराएछ नि गाइस नेपालीहरु आमामा कस्तो मुख छाडिदिन्छ केटा केटी नभनिकन मलाई कस्तो मुख छाडेछ हिजोले मलाई रेड हानिसकेछ हिजोले मलाई रेड खै त
नाम के रहेछ ओइ नाम का छ यार तिन छिक्दै बसिरा रन्डी गवान ल टॉक्सिक लाजा ओ भाई रन्डी गवान अरे है माइक अफ गरेर मुख छानु नि यार के जाता ओए बिचार ऑन टॉप सोजो मान्छे यार बिचार ऑन टॉप इन्स्टामा जानु वादुको 1v4 मैले सही लाइभ हेर हेर्नु न गाइस स्नाइपर त with the